एउटा सानो झुपडीमा एउटा गरिब विधवा महिला बसोबास गर्थिन्। एक दिन दाउरा टिप्न जङ्गल गएकी बेला उनले एउटा सुक्खा काठ उठाइन्, तर उनलाई थाहा थिएन त्यो काठभित्र एउटा सानो साप लुकेको थियो। घर आएर काठ भुइँमा राख्ने बित्तिकै साप बाहिर निस्क्यो। महिला डराइन्। सन्तान नभएकी थिई। महिलाको मनमा सापप्रति माया जाग्यो। उनले सापलाई आफ्नै छोरा जस्तै पालिन्, गाईको दुध खुवाइन्। यसरी वर्षौं बिते र त्यो साप ठुलो भयो। एक रात अचानक चमत्कार भयो। सापले मानव रूप धारण गर्यो। उनी अत्यन्तै सुन्दर युवक थिए। त्यसपछि महिलाले बुझिन्, यो साधारण साप होइन, इच्छाधारी नाग हो। एक दिन सापले आमालाई भन्यो, आमा, राजा समक्ष गएर मेरो विवाह प्रस्ताव राखिदिनुस्। डराउँदै आमा महल पुगिन्। जब राजाले थाहा पाए कि केटा साप हो, उनी क्रोधित भए र सैनिकहरूले आमालाई धकेलेर बाहिर फ्याँके। उनको हात भाँचियो। घर फर्केपछि सापले आफ्नो मरिको शक्तिले आमाको हात तुरुन्तै निको पारिदिए। तेस्रो पटक राजाले शर्त राखे, 2 दिनमा महल बनाऊ, 1000 हात्ती र 400 घोडा चाहिन्छ। रातको अँध्यारोमा सापले मरिर प्रयोग गर्यो। झुपडी सुनको महलमा बदलियो। हात्ती र घोडा तयार भए। राजा बाध्य भए। राजकुमारीले अनुहार नदेखिकनै सापसँग विवाह गरिन्। राति साप मानव बस्थ्यो। उसको नाम थियो देव। उसले चेतावनी दियो, मेरो रहस्यमय कसैलाई नभन्नु। एक समारोहमा राजकुमारीले गल्ती सबै कुरा भनिदिन्। त्यसखेर देव अदृश्य भए। राजकुमारी रोइन्। उनी जङ्गल, पहाड र समुद्र पार गर्दै पति खोज्न निस्किन्। थाहा भयो देव समुद्र पार एक डरलाग्दी चुडेलको कैदमा छन्। देवले चाल चल्दै चुडेललाई ताबुतमा हालेर आगो लगाइदिए। श्राप टुट्यो। देव र राजकुमारी पुनः एक भए र सधैँ सुखी जीवन बिताए। साँचो प्रेमले सबै